हाई एभ्रिवान, यो भिडियो थ्रु म तपाईहरूलाई Vurilo.com मा हाम्रो नेमको प्री मेडिकल क्लासमा पेमेन्ट गरेर जोइन कसरी गर्ने भनेर सिकाउँछु। सुरुमा तपाईहरूले Vurilo.com मा साइन अप गर्नुपर्छ। साइन अप गरिसक्नुभयो भने लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि तपाईहरू ड्यासबोर्डमा ल्यान्ड गर्नुहुन्छ। ड्यासबोर्डमा तपाईहरूले लाइभ सेसन्स भनेर देख्न सक्नुहुन्छ। अनि स्क्रोल गर्नुभयो भने तपाईहरूले हाम्रो नेमको प्री मेडिकल क्लास 3 भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरू प्री मेडिकल क्लास PM3 को डिस्क्रिप्सन पेजमा ल्यान्ड हुनुहुन्छ। डिस्क्रिप्सन पेजको राइट साइडमा हेर्नुभयो भने तपाईहरूले एनरोल नाउ भन्ने बटन देख्न सक्नुहुन्छ। डेमोको लागि मात्र जोइन गर्ने हो भने तपाईहरूले क्लास सुरु भइसकेपछि जोइन फर डेमो गर्न सक्नुहुन्छ। तर पे गरेरै क्लास जोइन गर्ने हो भने तपाईहरूले एनरोल नाउ बटनमा क्लिक गर्नुपर्छ, जसमा क्लिक गरिसकेपछि तपाईहरूले ई-सेवा र खल्तीको पेमेन्ट गेटवे देख्न सक्नुहुन्छ। ई-सेवाबाट पे गर्ने हो भने ई-सेवा बटनमा क्लिक गर्नुपर्छ अनि पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूले खल्तीबाट पे गर्ने हो भने खल्ती बटनमा क्लिक गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि तपाईहरूले वाच प्रिभियस सेसन र जोइन नाउ बटन देख्न सक्नुहुन्छ। त्यही जोइन नाउ बटनमा क्लिक गरेर तपाईहरूले एभ्रीडे क्लास अटेन्ड गर्न सक्नुहुन्छ। र क्लासको रेकर्डेड भिडियोज चाहिँ वाच प्रिभियस सेसनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।